नेपाल विभाजित भइरहेको छ। हेर्नु सडकमा आन्दोलन चलिरहेको छ, मान्छेका टाउका फुटिरहेका छन्। अनि यहाँ संसद पनि आज तपाईँले देखिहाल्नुभयो विभाजित भएको छ। यसरी देशलाई विभाजित गरेर एउटा नाथे आर्थिक सम्झौतै हो भने एउटा आर्थिक सम्झौताले देश विभाजित गर्न मिल्छ? त्यसको लागि कतिपय मान्छेहरू यहाँनिर जुन ढङ्गले चाहिँ निहुरिरहेका छन्, यो लज्जास्पद कुरा हो। यो नेपालको स्वाधीनतामाथिको वज्रपात हो। यो राष्ट्रघाती क्रियाकलाप गर्ने, विदेशको अगाडि लम्पसार पर्ने, नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यसको देशभक्त नेपाली जनताले निन्दा गर्नुपर्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बीचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित, नेपाली जनताको स्वाभिमान, दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ, यो अलोकतान्त्रिक, यो गैरकानुनी र यो नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ। नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले संसदभित्र पनि कुरा राखेको छु। तपाईँहरूलाई थाहा छँदैछ नेपालको संविधानको धारा 279 बमोजिम यदि कुनै अरू देशसँगको सम्झौतालाई संसदमा प्रस्तुत गर्नुपर्ने हो भने या त सङ्घीय कानुन हुनुपर्छ या त्यो 2/3 बहुमतले त्यसलाई अनुमोदन गर्ने व्यवस्था हुनुपर्छ। कानुनको सारा मर्यादाहरूलाई कुल्चेर प्रधानमन्त्री शेरबहादुर देउवाले जबरजस्ती सरकारमा रहेको नेकपा माओवादीको विमति हुँदाहुँदै र त्यहाँ कुनै सहमति नहुँदै जसरी जबरजस्ती गर्नुभएको छ, यसबाट के देखिन्छ भने उहाँ विदेशी शक्तिको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चिने, नेपालको संविधानलाई कुल्चिने, नेपालको स्वाधीनतालाई र नेपालको चिरकालीन अस्तित्वलाई धरापमा पार्ने उहाँले कुकृत्य गर्नुभएको छ। म यसको निन्दा गर्न चाहन्छु र सम्पूर्ण देशभक्त नेपालीलाई म भन्न चाहन्छु यो जसरी संसदमा पेश गरिएको छ यसलाई जबरजस्ती पारित गरियो भने यो देशघाती, यसले हाम्रो संविधान मिच्छ, हाम्रो भूमि कब्जा गर्छ, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिलाई समाप्त गर्छ, हामीलाई हिन्द प्रशान्त रणनीति अमेरिकीको ठाउँमा घसिडेर लैजान्छ। यस्तो खालको जुन सन्धि सम्झौतालाई अगाडि बढाइयो भने यसले हामी नेपालीहरूले आफ्नो स्वाधीनतालाई गुमाउनु पर्ने हुन्छ। त्यसकारण यसको निन्दा भर्त्सना गर्नुपर्छ र यो संसदबाट कुनै पनि हालतमा पारित हुनु हुँदैन, यसलाई अस्वीकार गरिनुपर्छ भन्ने मेरो धारणा छ। तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई कहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौता हो भने त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि। एक। दोस्रो, हामीसँग जुन संविधान छ, संविधान सभाले बनाएको संविधान, त्यो संविधानको धारा 279ले सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ। 4वटा कारणले मात्रै, 4 प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनको लागि ल्याउनु पर्छ। तर अहिलेसम्म सङ्घीय ऐन पनि बनेको छैन। सङ्घीय ऐन नै नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ यो टेबल गर्ने काम गरियो त्यो अर्को संविधान विरोधी काम भयो, संविधानलाई मिच्ने काम भयो। तेस्रो कुरा भनेको अहिले संसद चलिरहेको छैन, प्रमुख प्रतिपक्षले संसदलाई डिस्टर्ब गरिरहेको छ, संसदमा नारा लगाइरहेको छ। त्यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन्। सामान्य कहिलेकाहीँ अप्ठ्यारो परेका बेला आए पनि यो त गम्भीर महत्त्वको, दीर्घकालीन महत्त्वको, राष्ट्रको स्वाधीनतासँग, राष्ट्रको स्वतन्त्रतासँग, राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषय हो यो। त्यसकारण यस्ता विषयहरूलाई यस्तो एउटा चाहिँ गन्जागोल भइरहेको बेलामा प्रस्तुत गर्ने कुरा अर्को लज्जास्पद कुरा हो। हाम्रो पार्टीको हिजोको स्थायी समितिको बैठकले एकमतको साथ हामीले 3टा निर्णय गरेका छौँ। एउटा, हामीले चाहिँ जुन कार्यदलको रिपोर्ट थियो त्यो कार्यदलको रिपोर्ट प्रस्तुत गऱ्यौँ, त्यो एकमतको साथ पास भएको छ। दोस्रो, हामीले यो यथास्थितिमा कुनै हालतले पनि पारित गर्नु हुँदैन भनेर पास गरेका छौँ। तेस्रो, हामीलाई कुनै नयाँ समस्या आयो भने सचिवालयको बैठक बसेर निर्णय गरेर मात्रै गर्ने भनेको छ। तर टेबल गर्ने भनेको छैन, निर्णय छैन। जसले बोले पनि
त्यो व्यक्तिको कुरा हो। पार्टीको के स्थायी कमिटीको बैठकले त्यस्तो निर्णय गरेका छैन। सरकार छोड्नुहुन्छ कि बस्नुहुन्छ सरकारमा अब भोलिबाट सोचौँला हामी यसबारे। हामी फेरि पार्टीको बैठक बस्छौँ। पार्टीको बैठक बसेर एकहोरो कुरा चाहिँ अहिले दोहोरो छैन। तपाईँ र मैले दुईटा बोल्दा मात्रै दोहोरो भएको। अनि हामी एमसीसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्। त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईटा देशको बिचको एमसीसी कम्ट्र्याक्टमा साइन गर्ने पक्ष अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जाइस भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो। त्यहाँ ओपन छलफल गरौँ। ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। अब रह्यो संशोधन हुन्छ कि हुँदैन, यत्तिकै एमसीसी पास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीसँग अहिले अब टेबल भइसक्यो। हामीसँग समय छ, हामीसँग टाइम छ। त्यसकारण यो टाइमलाई हामीले प्रयोग गर्छौँ र केही उसको कुरा हुन्छ जस्तो केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर कम्ट्र्याक्टको पार्टको संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ। त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भए अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब मत विभाजन भयो तपाईँहरूको सम्मानित नेताले भर्खरै के भनेर सानो सहयोगका लागि यसरी चाहिँ गर्नु हुँदैन थियो, सहमति भएको थिएन भन्नुभयो। विभाजित हुन सक्ने सङ्केतसम्म दिनुभयो पार्टीमा। सानो इस्यु हो भने त पार्टी विभाजन जस्तो गम्भीर बाटो त जानै हुने भएन। हाम्रो वरिष्ठ नेताले भने जस्तो सहमति भएको इस्यु हो र यति सानो इस्युमा हामीले फरक कुरा गर्न हुँदैन भन्ने कुरा नेता कमरेडकै स्पिड हो भने म पनि त्यसमा सहमत छु। हामीले एउटा साझा धारणा बनाएर आएका थियौँ। त्यही कारणले हाम्रो पार्टीमा भएको साझा धारणाको कारणले अरू पार्टीमा पनि आज एमसीसी टेबल गर्न दिने भन्ने कुराको सहमति भएको। एउटा ठुलो सडकमा द्वन्द्व सिर्जना गरेर हिंसा निम्त्याएर नेपाली नागरिकहरूको बिचमा एउटा असाध्यै पेचिलो लडाइँ सिर्जना गरेर मात्रै विलम्ब गरेर ल्याइयो र नाटक के देखिँदैछ भने सरकारमा पनि बस्ने, संसदमा पनि उपस्थित हुने, कोही बस्ने, कोही उभिने, कोही नारा लाउने, कोही मुसुमुसु हाँसिरहने, त्यस्तो नाटक पनि देखिएको छ एमसीसीको सन्दर्भमा। सडकमा एउटा, अमेरिकासँग एउटा, कार्यकर्तासँग एउटा, बैठकमा एउटा, बडा राम्रो रोचक दृश्य तपाईँहरू देखिरहनु भएकै छ। नेकपा एमालेको हकमा सोध्न खोज्नु भएको हो भने नेकपा एमाले अहिलेको सभामुखको अन्याय, अत्याचार र विभेदका कारणले लामो समयदेखि संसदीय काम कारबाहीमा विमुख भएर बसेको छ। त्यो हाम्रो बाध्यता भएको छ। हामीप्रति गरिएको अन्यायको कारणले गर्दा हामीले त्यसलाई प्रतिवाद गर्नका लागि हामी एउटा वेल घेराउ र नाराबाजीमा छौँ। त्यसकारण कुनै पनि संसदीय काम कारबाहीमा नेकपा एमालेलाई संलग्न हुने अवसर प्रदान गरिएको छैन। त्यसकारणले गर्दाखेरि यी कुनै प्रक्रियामा हामी सामेल हुँदैनौँ। जे जसरी जबरजस्ती गर्न खोजिएको छ र सडकमा हिंसा मचाउन खोजिएको छ, हामी यसको नेकपा एमाले सिधासिधी हामी यसमा विरोध गर्न चाहन्छौँ, आलोचना गर्न चाहन्छौँ। नेकपा एमाले शान्तिको पक्षमा छ। नेकपा एमाले यसको शान्तिपूर्ण समाधानको पक्षमा छ। सत्तारूढ गठबन्धनको तर्फबाट जे जस्ता हिंसा निम्त्याउने दुष्प्रयासहरू भएका छन् यसको हामी भत्सना र विरोध गर्न चाहन्छौँ र सम्पूर्ण नागरिकहरूलाई धैर्यता र संयमताका साथ आफ्ना अभिव्यक्तिहरू राख्नका लागि र गठबन्धनको तर्फबाट सिर्जना गरिएका सबै भ्रमहरूलाई चिरेर शान्तिपूर्ण रूपमा आफ्ना अभिव्यक्तिहरू राख्नका लागि आग्रह गर्न चाहन्छु।
पक्षमा कि विपक्षमा तपाईँको भोट कहाँ जान्छ भन्ने कुरो अब मुख्य कुरा के हो भने अब हामीलाई संसदीय काम कारबाहीमा भाग लिने वातावरण सभामुखले र सत्तारूढ गठबन्धनको तर्फबाट त्यो अवस्था सिर्जना नगरिकन नेकपा एमाले अरू बाटोमा जाँदैन। अहिले जसरी हामी पूर्ववत विरोधमा छौँ त्यो विरोध हाम्रो यथावत जारी रहन्छ। त्यसका लागि सभामुख समक्ष र सत्तारूढ गठबन्धन समक्ष हामीले जे जस्ता शर्तहरू अघि सारेका छौँ यसभन्दा अगाडि धेरैचोटि तपाईँहरूका बिचमा हामीले प्रश्न गरिसकेका छौँ। ती कुराहरूमा उहाँहरूले कुनै न कुनै समाधान नगरिकन र हाम्रा एजेन्डाहरूलाई सम्बोधन नगरिकन हामी कुनै पनि काम कारबाहीमा भाग नलिने पूर्ववत रूपमा हाम्रो अभियान जारी रहन्छ। हामी घेराउ गर्छौँ, हामी वेल घेराउ गरेर नाराबाजी गर्छौँ। केवल हुँदै गर्दाखेरि आज तपाईँ पक्षमा पनि नबस्ने विपक्षमा पनि नबस्ने तपाईँको पार्टीका सांसदले नै सभामुखसँग टाइम लिएरै बोल्नुभयो, संसदीय प्रक्रिया सहभागी त हुनुपर्ने होइन। हामीले त्यसलाई अलिकति आपत्ति जनाएका छौँ। हामीले के भनेका छौँ भने सभामुख समक्ष नेकपा एमालेको तर्फबाट निर्वाचित सांसदहरूलाई दलीय सहमतिका आधार नभइकन दलीय अनुमति बेगर तपाईँले बोल्न दिने कुरा चाहिँ दलीय व्यवस्था विरुद्धमा काम गर्नुभएको छ। हुन त तपाईँले यसभन्दा अगाडि पनि गर्नुभएको छ, तर आज पनि गर्नुभयो। किन तपाईँले दलीय अनुमति बेगर चाहिँ हाम्रो दलका तर्फबाट बोल्न दिनुभयो भनेर हामीले आपत्ति व्यक्त गरिसकेका छौँ। मैले आफैले भेटेर आपत्ति व्यक्त गरेँ। उहाँले यसलाई चाहिँ म गम्भीरतापूर्वक लिन्छु, मेरो ध्यान आकर्षण भएको छ भनेर होइन। अब त्यसबारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। नेकपा एमाले यो सडकमा जारी रहेको हिंसा अहिले जुन किसिमको चाहिँ एउटा ताण्डव नृत्य देखाउन खोजिएको छ, सत्तारूढ गठबन्धनकै तर्फबाट जनतालाई उचाल्ने कामहरू भएका छन्। यो थप जारी रहन्छ होला। उहाँहरूको मकसदै त्यस्तो छ। जति धेरै अराजकता, जति धेरै अस्थिरता, जति धेरै हिंसा, त्यति धेरै आफूलाई खेल्न खोज्ने शक्तिहरूले यो निरन्तर जारी रहेका छन्। नेकपा एमाले यसको पक्षमा छैन। हामी शान्तिपूर्ण समाधानको पक्षमा छौँ र नागरिकहरूको यो अनुचित किसिमको चाहिँ यो जबरजस्ती होम्ने जुन गतिविधि छ यसका विपक्षमा नेकपा एमाले छ। म यही कुरा प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद। हजुर बुझिन। होइन, नेकपा एमाले त पूर्ववत रूपमा वेल घेराउ र नाराबाजीमा हुन्छ। हाम्रा शर्तहरू पुरा नहुन्जेल र हाम्रा मागहरूलाई सम्बोधन नगरुन्जेल हामी अनवरत रूपमा वेल घेराउ र नाराबाजीलाई पूर्ववत रूपमा अघि बढाउँछौँ। संसदीय काम कारबाहीमा हामी अहिले भाग लिने अवस्थामा छैनौँ। त्यो वातावरण सत्तारूढ गठबन्धनले र सभामुखले सिर्जना गर्नै पर्छ। तटस्थ नभन्नु न, कुनै पनि काम कारबाहीमा भाग नलिएपछि त न तटस्थ न विरोध न समर्थन। हामीलाई त त्यो वातावरणै दिन उहाँहरूले सिर्जना गर्नु भएन। हामीलाई त जबरजस्त उहाँले खेद्नु भएको छ। हामीले कारबाही कुनै काम कारबाहीमा संलग्न हुने अवस्थै सिर्जना गर्नु भएको छैन। त्यो सिर्जना नहुन्जेल हाम्रो चाहिँ यथावत अब ककललाई सहज हुन्छ, ककललाई अप्ठ्यारो हुन्छ, त्यो हामी हिसाब किताब गर्दै जाउँला। तर मुख्य कुरा सडकमा देखाइएको हिंसाजन्य गतिविधि, आलोचना, विरोध, अनावश्यक चाहिँ जुन किसिमका उत्तेजना फैलाउने काम गरिएका छन् यी सबै चिजहरू बन्द हुनुपर्छ र शान्तिपूर्ण रूपमा यसको समाधान खोज्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले छ। मैले अहिले यहाँहरूको बिचमा यति नै भने। यहाँहरू सबैलाई धन्यवाद। जसका निमित्त जसको पक्षमा प्रतिपक्षमा क्रिया प्रतिक्रियाहरू भइरहेका थिए सडकतिर, त्यो सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईँहरूले आज थाहा पाउनुभयो होला धेरै केही सांसदहरू बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गर्नुभएको छ। यो एउटा अवसर र अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो। आज नै तपाईँहरूले देख्नुभयो। त्यसकारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि, दात्री राष्ट्रहरूलाई पनि, मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संशयमा बसिरहेका छन् जनता, तिनीहरूले पनि यथार्थ के हो त, संसद के भन्छ त यसबारेमा, हाम्रा प्रतिनिधि के भन्छन्,
र सिङ्गो संसदले साझो रूपमा के निर्णय गर्छ यस विषयलाई हामीले जवाब दिनु जरुरी छ। हाम्रो आग्रह त्यो थियो र आज प्रवेश भएको छ। छलफल अब कहिले पारित गर्ने तयारी छ? कार्यव्यवस्थामा के छलफल गर्नु सकिन्छ? नियम निलम्बन हुन्छ हुँदैन पारित गर्दा? यसका निमित्त एउटा प्रक्रिया त छ नि त। हाम्रो संसदको प्रतिसभा नियमावली अनुसार यसले आफ्नो कोर्स सुरु गरेको छ र अब अर्को 72 घण्टाको म्याच्युरिटी समय अहिले रहन्छ हाम्रो प्रतिसभाको नियमावली अनुसार र आउने 12 गते फाल्गुन 12 गते 1 बजे अब छलफलका निमित्त यो प्रवेश हुन्छ संसदभित्र र यसमाथि छलफल हुन्छ र एउटा कोर्सपछि यसले एउटा निष्कर्ष। संसदको अवरोध अहिलेकै अवस्थामा पनि अगाडि बढ्छ यसमाथिको छलफल? मलाई लाग्छ अवरोध राख्नेहरूले के भन्छन् तिनको अवरोधको पनि त जवाब खोजिराखेका होला नि त जनताले। अब अवरोध कसरी गर्छन्, कसले के बोल्छ र यसका पक्ष र विपक्षमा के मत अभिमत आउँछन् र यसलाई निष्कर्ष पुर्याउनका निमित्त एउटा प्रक्रिया निर्धारण गरिएको छ। त्यसअनुसार अब जनताले सबैले बुझ्ने गरी एउटा निष्कर्ष लिएर आउँछ। सम्माननीय सभामुख महोदय, सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 में नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको माननीय सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै माननीय सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता सर्वोपरिता सम्झौताको कुनै व्यवस्था र शर्तबन्ध माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता स्वतन्त्रता स्वाधीनताको अक्षुण्ण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्न पञ्चशीलको सिद्धान्त अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय MCCले नेपाल सरकारलाई 400 kV क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्मारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। नेपाल सरकार र MCC बीच सम्मत 2074 भदौ 29 गते भएको सम्झौता अनुसार यो सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यस सहयोगबाट सञ्चालन हुने आयोजना सम्पन्न हुनुपर्ने हुन्छ। सम्झौता कार्यान्वयन इन्ट्री इन्टु फोर्समा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानुन न्याय तथा संसदीय मामला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको छ। यो सम्झौतामा हस्ताक्षर हुनुअघि गरिएको अध्ययनले विद्युत प्रसारण लाइनबाट 2 करोड 30 लाख तथा सडक मर्मत कार्यबाट 10 लाख जनताले प्रत्यक्ष लाभ प्राप्त गर्ने प्रारम्भिक
अनुमान गरेको थियो। यो परियोजनाबाट 50 लाख घरधुरी लाभान्वित हुनेछन्। यसका अतिरिक्त यो सम्झौताको कार्यान्वयनबाट नेपाललाई दिएअनुसारको फाइदा हुन्छ। नेपालको ऊर्जा तथा यातायातको क्षेत्रको विकासका लागि एमसीसी अमेरिकी डलर 500 मिलियन हालको विनिमय दर अनुसार करिब 60 अरब रुपियाँ अनुदानको रूपमा प्राप्त हुने। काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटे हुँदै हेटौँडा र दमौली हुँदै बुटोलसम्मको 400 केबी क्षमताको करिब 300 किलोमिटर लामो प्रसारण लाइन निर्माण भई सो आसपासका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत प्रसारण सहयोग पुग्नुको साथै देशभर प्रसारण लाइनको जालो फैलाउन मद्दत पुग्ने। यो अनुमोदन सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसेढुङ्गा भई देशको आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने, नेपालमा उत्पादित जलविद्युतले बजार पाउने र आम जनताको दैनिकी जीवनका लागि अपरिहार्य विद्युत शक्ति उपलब्ध हुने भई दिगो विकासमा सहयोग पुग्ने। विद्युत प्रसारणको सुनिश्चितता पछि विद्युत उत्पादनमा थप लगानी आकर्षित हुने। सडक खण्डहरूको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको मर्मत भई यातायात सुविधा सहज हुने र यस्तो मर्मत कार्यको अनुभव अन्य सडक खण्डमा समेत उपयोग गर्न सकिने। हाल उच्च क्षमताको एकमात्र अन्तर्राष्ट्रिय प्रसारण लाइन भएकोमा यस सहायताबाट निर्माण हुने प्रसारण लाइनमा जोडिने गरी अर्को अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न आधार खडा भई नेपालमा उत्पादित बचत विद्युत व्यापारका लागि ढोका खुल्ने। यसबाट नेपालले प्रत्यक्ष लाभ लिन सक्ने। सम्माननीय सभामुख महोदय, यस सम्झौताको कार्यान्वयनका लागि अन्य सबै पूर्व शर्तहरू पुरा भइसकेकोले यसको अनुमोदन पश्चात यसबाट सञ्चालन हुने आयोजनाहरू सुरु भएको मितिले 5 वर्षभित्र सम्पन्न भई आयोजनाको प्रतिफल समयमै प्राप्त हुनेछ। अमेरिकी सहयोग निकायले अमेरिकी डलर 500 मिलियन उपलब्ध गराउने र नेपाल सरकारले 5 वर्षको अवधिमा अमेरिकी डलर 130 मिलियन बराबरको रकम वार्षिक विनियोजन गरी बेहोर्नेछ। यस सम्झौता बमोजिम आयोजनाहरू निर्धारित मितिभित्रै सम्पन्न गर्न बृहत्तर राजनैतिक सहमति आवश्यक भएकाले सबै नेपालीले राष्ट्रिय गौरवको रूपमा यो आयोजनालाई स्वामित्व लिन सक्ने गरी यस सम्झौतालाई जनप्रतिनिधिहरूबाट संवैधानिक व्यवस्था अनुरूप अनुमोदन हुन उपयुक्त हुने भएकाले सम्माननीय सभामुख मार्फत म सबै माननीय सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र सबै माननीय सदस्यहरूलाई विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न सहयोग गर्न आग्रह गर्दछु। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्य, समय सिद्धिसक्यो। सम्मान्य सभामुख महोदय, आज राष्ट्रियताको सवाल जटिल बन्दै गइरहेको छ। एमसीसी को कुरा मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको ऐन नै त्यसका सम्झौताहरू पनि सहकक्षको बीचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बीचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन।
त्यो आज किन सदनबाट पास गर्नुपर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसी को कानुन त्यो माथि हुनेछ भनेको त्यसको कानुन लागू हुनेछ भनेर त्यो सम्झौतामै स्पष्ट लेखिएको छ। हाम्रो ऐनभन्दा हाम्रो कानुन हाम्रो संविधानभन्दा माथि एमसीसी को कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग, यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सह्य हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबाबबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाब जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसीसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ सभामुख महोदय। 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसीसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। हाम्रो राष्ट्रभन्दा ठुलो, देशभन्दा ठुलो केही पनि छैन। यो पैसा 55 अरब केही पनि होइन। त्यसैले सम्माननीय सभामुख महोदय, यस्तो जटिल परिस्थितिमा जब नेपाली जनताले हामीलाई चाहिँदैन, सरकारलाई चाहिएको सहयोग हामी गर्न सक्छौँ। हाम्रो भूमिको विकास गर्नको निम्ति हामीले आधा पेट खाएर पैसा उठाएर सरकारलाई बुझाउन सक्छौँ भनेर नेपाली जनता आज सडकमा उत्रेको छ। यसको विरोधमा आगो बोलेको छ, घरमा खाना नपकाएर आगो निभाएर आगो रोडमा बोलेको छ। यस्तो स्थितिमा राष्ट्रियताको सवाललाई विशेष गरिकन गम्भीरता खोइ, त्यो प्रति गम्भीरता खोइ सरकारको, त्यो गम्भीरता जान आज देखाउनु पर्छ सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, यो आवाज एउटा पार्टीको होइन, यो आवाज नेपाली जनताको, यो माग नेपाली जनताको। त्यसैले यो चिजलाई मध्यनजर गर्दै सम्माननीय सभामुख महोदय, यो एमसीसीलाई खारेज गर्नुहोस्, यसलाई फिर्ता पठाउनुहोस्। यही नै सम्मानित हुनेछ, यही नै राष्ट्रको हितमा हुनेछ। राष्ट्र रहे, देश रहे, नेपाली रहने हो, पार्टी हुने हो, त्यसपछि हो पार्टी चाहिने। देशै नरहे कुनै पार्टीको अस्तित्व रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, एमसीसी टेबल होइन, यसलाई सूचीबाटै खारेज गरेर जानुपर्छ। यही भन्दै सम्पूर्ण नेपाली जनताको आवाजलाई सम्मान गर्नको निम्ति सम्माननीय सभामुख महोदयलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।